Frontline Show ko Satma, Southwestern State College, Vasundhara, Kathmandu. Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. दर्शकवृन्द नमस्कार कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत छ रक्तदान महादान अरू दानहरू भन्दा जीवनमा सबैभन्दा ठुलो दान चाहिँ रक्तदान हो यो रक्तदानको विषयमा हामीले जनचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा गर्न जरुरी छ यो विषयमा आज हामीसँग कुरा गर्न ब्लड डोनर एसोसिएसन नेपालका केन्द्रीय प्रथम उपाध्यक्ष राजेश श्रेष्ठ हामीसँग आज हुनुहुन्छ उहाँले ब्लडको विषयमा लामो समयदेखि झन्डै तीन दशक भन्दा बढी समयदेखि उहाँ ब्लड डोनेसनको काममा लागिरहनु भएको छ अझ भनौँ उहाँलाई ब्लड डोनेसनको हिसाबले रक्तदाताको हिसाबले स्वयंसेवी संस्थाको हिसाबले हेर्दा उहाँ रक्तदाता सामाजिक अभियन्ताको रूपमा समाजमा परिचित भइसक्नु भएको छ यस्ता व्यक्तित्व जसले स्वयंसेवी संस्थालाई रक्तदान गर्न ठाउँ ठाउँमा प्रेरित गर्नुहुन्छ र नेपालमा यो रक्तदानको इतिहास हिजोको विगत र वर्तमानमा रक्तदान कसरी भइरहेको छ र हामीले यी चुनौतीहरूलाई यी समस्याहरूलाई समाधान गर्न के गर्नुपर्छ यसकै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ राज सर कार्यक्रममा यहाँलाई स्वागत छ नमस्कार अलिकति हामीले कार्यक्रमको दौरान पनि भन्यौँ नेपालको रक्तदानको अभियान कसरी सुरु यो रक्तदान भन्ने बित्तिकै यो स्वस्फूर्त यो आफसे आफ्नो मनोभावना प्रकट भएर चाहिँ रक्तदान जीवनदान रक्तदान पुण्य काम सेवाका प्रतिमूर्ति समाज सेवाका सुविख्यात शिखर पुरुष नेपालका प्रथम रक्तदाता स्वर्गीय दयावीर कंसका जुन चाहिँ हाम्रो रक्तदानको अभियानमा सबैभन्दा पहिलोपटक रक्तदान गर्ने एउटा सेवाका प्रतिमूर्ति हुनुहुन्थ्यो विक्रम सम्बत 2020 सालमा राणा प्रधानमन्त्री युद्ध शमशेर जबराबाट उहाँको पालामा वीर हस्पिटलका सुपरिन्टेन्डेन्ट डाक्टर देवव्रत दास गुप्ता जी हुनुहुन्थ्यो सुपरिन्टेन्डेन्ट त्यति बेला मृत्युको सयमा छटपटाइरहेका बिरामीहरूलाई रगतको अभाव भइराखेको बेलामा नेपालका प्रथम रक्तदाता स्वर्गीय दयावीर कंसकारले त्यो छटपटाइरहेको बिरामीलाई एक थोपा रगतले आफ्नो रगत किन नदिने त त्यस्ता व्यक्तिलाई भनेर चाहिँ उहाँको मनमा त्यो इच्छा जागृत भयो जागृत भइसकेपछि उहाँले ती व्यक्ति थिए रत्नकाजी तुलाधर भन्ने व्यक्ति थिए जुन चाहिँ 2020 सालमा उहाँलाई चाहिँ हाम्रा नेपालका प्रथम रक्तदाता दयावी कंसकारज्यूले चाहिँ एक पोइन्ट रगत दिएर चाहिँ उहाँको ज्यान चाहिँ बचाउनु भएको थियो यो चाहिँ सरसरी हेर्दाखेरि चाहिँ यो सुरुवात मात्रै भएको थियो त्यसको ठिक 2023 सालमा आएर वीर हस्पिटलकै एउटा छेउमा लक्ष्मी ब्लड ब्याङ्क भन्ने थियो त्यो लक्ष्मी ब्लड ब्याङ्कमा पनि वीर हस्पिटल वरिपरि चाहिँ के त यो भरियाहरूले चाहिँ पेसावर रगतहरू बिक्री वितरणहरू बिक्रीहरू गर्ने गर्दथे पैसा लिएर एक पोइन्ट रगतको चाहिँ 200, 300, 400, 500 यसरी चाहिँ के त पैसा लिएर चाहिँ उनीहरूले चाहिँ त्यो बिक्री गर्थे यसै सिलसिलामा चाहिँ 2049 सालमा आएर नेपाल ब्लड डोनर्स क्लबको स्थापना भयो त्यस पश्चात 2053 सालमा आएर त्यो ब्लड डोनर्स क्लबलाई परिणत गरेर चाहिँ त्यसलाई चाहिँ अलिकता वृहत रूपमा लानको लागि ब्लड डोनर एसोसिएसन नेपाल भनेर नामक यो ब्लड डोनर नेपाल एसोसिएसन जुन स्थापना भयो हजुर यो देशव्यापी स्वयंसेवी संस्था हो देशव्यापी स्वयंसेवी संस्था हो कति जिल्लामा पुग्नु भएको छ तपाईँहरू अब यो चाहिँ अहिले चाहिँ दसवटा जिल्ला जुन चाहिँ अहिले भएको छ यसलाई चाहिँ हामीले
वर्षे पछि चाहिँ हामीले दुईटा तीनटा चारवटा पाँच छवटा यसपालि यो वर्षमा चाहिँ हामीले दसवटा संख्या अझ बढाउने हाम्रो चाहिँ उद्देश्य रहेको छ ऐतिहासिक मैले अहिले यहाँ छोड्न खोजेको कुरो आयो सर हजुर ऐतिहासिक रूपमा 2020 सालमा जब नेपालमा वीर हस्पिटलबाट सुरु भएको ब्लड ब्याङ्कको इतिहास लक्ष्मी ब्याङ्क हुँदै हिजो लक्ष्मी ब्लड ब्याङ्क हुँदै हिजो एउटा पेसेवार रूपमा गुणस्तरीय स्वस्थ रगत नपाउने स्थितिमा बिस्तारै सरकारले पनि पहल गर्दै र नेपाल रेड क्रसको स्थापना गर्दै र तपाईँहरू जो 49 साल वा 53 सालमा ब्लड डोनर एसोसिएसन नेपाल जुन स्थापना गरेर अहिले 10-11 जिल्लामा हुनुहुन्छ यो बाहेक पनि तपाईँहरूले अझ वृहत क्षेत्रमा जानु जरुरी छ कि छैन यो पक्कै पनि एकदमै सराहनीय कुरा छ यो हजुरले भन्नुभएको कुरालाई चाहिँ यसलाई चाहिँ मनन गरेर हामीले चाहिँ केन्द्रीय स्तरको जुन चाहिँ हाम्रो जुन चाहिँ संस्था भइसकेपछि यसलाई चाहिँ नेपाल अधिराज्यभरि 75-76 जिल्लामा चाहिँ हामीले लानुपर्छ यो यसलाई चाहिँ यसरी लान सक्यो भने चाहिँ प्रत्येक जिल्लामा चाहिँ रगतको अभाव हुन सक्दैन कम्तीमा तपाईँहरू प्रदेश स्तरमा त पुग्नु पऱ्यो प्रदेशमा पुग्नु भएको छ सातैवटा प्रदेशमा चाहिँ पुगेको छैन अब त्यो हाम्रो चाहिँ रणनीति चाहिँ त्यो चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ रहेको छ त्यसै कारणले गर्दाखेरि हामीले अहिले काठमाडौँ ललितपुर भक्तपुर काभ्रे त्यस्तै गरेर नवलपरासी रूपन्देही त्यस्तै गरेर पर्सा इत्यादि आदि जिल्लाहरू 10 जिल्लाहरू छन् त्यस्तै गरेर ती बाहेक हामीले चाहिँ काठमाडौँ उपत्यकामा पनि हामीले क्षेत्रहरू तोकेका छौँ जस्तै हामीले चाहिँ कलङ्की क्षेत्र बालाजु क्षेत्र महाराजगञ्ज क्षेत्रहरू जोरपाटी कोटेश्वर मध्य क्षेत्र गरेर हामीले यसरी चाहिँ तोकेका छौँ हामीले यो ब्लड मुभमेन्टलाई अगाडि बढाउनुको लागि देशमा कोही पनि अकालबाट चाहिँ त्यस्ता मृत्युको सयमा परेका छटपटाइरहेका बिरामीहरूलाई कोही अकालमा मृत्यु नहोस् भन्नको लागि हामीले यो मोबिलाइज चाहिँ यसलाई चाहिँ मुभिङ पावर यो ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ मोबिलाइज गरेर चाहिँ कोही पनि जनताहरू अकालमा मृत्यु नहोस् भनेर यो त तपाईँहरूको संस्थाको उद्देश्य भनेको स्वयं स्वत स्फूर्त रगत रक्तदान गर्नु भन्ने हो नि हो नेपाल अधिराज्यमा चाहिँ रगतको जुन चाहिँ आवश्यकता पर्ने जुन चाहिँ सबैलाई जुन चाहिँ यो बिना शोध भर्ना निशुल्क रूपमा चाहिँ यो हाम्रो उद्देश्य चाहिँ निशुल्क रूपमा चाहिँ बिना शोध भर्ना चाहिँ उपलब्ध गराउने जुन चाहिँ अभियानमा चाहिँ हामीले चाहिँ त्यो लागेको त्यसै कारणले गर्दा यो उद्देश्य भन्दाखेरि बिना शोध भर्ना नेपाल अधिराज्यभरि कसैलाई पनि रगत आवश्यक परेको छ भने हामीले चाहिँ बिना शोध भन्न चाहिँ रगत उपलब्ध गराउने हाम्रो मूल उद्देश्य हो त्यसै तर तपाईँहरूले अहिले जुन निशुल्क दाताहरूले दिएको रगत नेपाल रेड क्रस हुँदै फेरि आवश्यक पर्ने बिरामीहरूले लिँदा शुल्क तिर्नुपर्छ यो मैले यहाँसम्म जान्न चाहेको कुरो के हो भने यहाँ व्यवस्थापकीय खर्च होला अर्को स्वास्थ्य सम्बन्धी औजारहरूको खर्च होला त्यो खर्चै नधानिकन नेपाल रेड क्रस केन्द्रीय रक्त सञ्चार केन्द्रले पनि निशुल्क रूपमा कसरी दिन सक्ला यसको केही बाटा र पाटाहरू छन् कि अब यो मेरो विचारमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहल गरेको खण्डमा र हाम्रो जस्तो भोलिन्टियर अर्गनाइजेसनले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ अलिकति दबावमूलक कार्यक्रम हामीले लान सक्यो भने यो पक्कै पनि यो निशुल्क रूपमा यो सर्वसुलभ तरिकाबाट चाहिँ पाउन सक्छ जस्तो तपाईँहरूले यो रगतको बारेमा महत्त्व बुझाउन नसकेका भएर दबावमूलक कार्यक्रम गर्न आन्दोलन गर्न जाने हो होइन होइन त यो त्यो रगत हामीले चाहिँ क्लब क्लब यत्र हाम्रो 300 अर्गनाइजेसन जति हाम्रो संस्था छ सबैमा हामीले चाहिँ प्रत्येक रक्तदान कार्यक्रममा हामीले मोटिभेसन एवेरनेस कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ हामीले त किन नीति निर्माताहरूमा त तपाईँहरूले गरेको महत्त्व त बुझिया रहेनछ नि नत्र भने तपाईँले भन्नुभएको त निशुल्क गरिदिनु पर्ने हो नि त होइन नीति निर्माता स्वास्थ्य मन्त्रालय हो स्वास्थ्य मन्त्री हुन् वा रेड क्रसका डाइरेक्टर वा अरू कुनै निकाय हुन् जस्तो राष्ट्रिय रक्त सञ्चार नीति 2071 छ हजुर यसको कार्यान्वयन गर्ने विभिन्न कम्पोनेन्टहरूमध्ये तपाईँहरू पनि एउटा हो मैले तपाईँहरू भनेको हामी आम नागरिकहरू पनि हामीले रगत दिएन रेड क्रसले रगत बाँड्न सक्छ हामी चाहिँ रगत नदिने रेड क्रसलाई निशुल्क दियो भने रगत आउनु होला यसको लागि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ अब हामीले यसको लागि चाहिँ हामीले अब पहल त गरेको हो यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग यो सबैमा चाहिँ हामीले चाहिँ गएर चाहिँ यसको लागि चाहिँ निकै पहल गरेको हो त्यही पनि अब सरकार नेपालमा चाहिँ के त कहिले एउटा सरकार आएको हुन्छ कहिले अर्को सरकार आएको हुन्छ नीति
नीति पनि त्यसरी चाहिँ के त मान्छे एउटा कुर्सीमा बसेको हुन्छ नि भोलिपल्ट त अर्को मान्छे बसेको हुन्छ अनि नीति पनि परिवर्तनहरू यसरी चाहिँ भइराखेको हुन्छ त्यसै कारणले हुनको कारण पनि यही हो त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा थिर सरकार हुनुपर्छ थिर सरकार भएन भने भयो भने मात्र हामीले चाहिँ यो नीति कार्यान्वयन गर्न सक्छौँ जस्तो लाग्छ त्यो त उपाध्यक्षज्यू सबै नीतिको मूल नीति भनेको राजनीति हो राजनीति ठिक भएन भने न अर्थनीति ठिक हुन्छ न शिक्षा नीति ठिक हुन्छ न अहिलेको यो रगतको नीति नै ठिक हुन्छ रगतमाथिको राजनीति गर्नेमा तपाईँहरू स्वयंसेवी संस्थाहरूलाई पनि आरोप लाग्छ नि तपाईँहरू पनि राजनीति गर्नु भएको छ नि रगतमाथि भन्ने आरोप छ नि त हामी त फुल्ली भोलिन्टियर हो हामी स्वयंसेवी रक्तदान कार्यमा अगाडि फुल्ली हामी एक पैसा नेपाल सरकारसँग न केन्द्रीय रक्तदान संस्थासँग चाहिँ हामी एक पैसा नलिकन हामी फुल्ली भोलिन्टियर गरेर चाहिँ हामीले चाहिँ लागेका छौँ त्यो हामीलाई चाहिँ लाग्न नपर्ने हो त्यो कसले भनेको यो कुराहरू होइन त्यतातिर म जानु रगतकै कुरा गरौँ न जुन रगत चाहिँ कलेक्सन हुन्छ त्यो कलेक्सन भइसकेपछि रेड क्रस मार्फत केन्द्रीय रक्त सञ्चार केन्द्रमा आउँछ त्यसपछि उहाँहरूले आवश्यकता अनुसार दिनुहुन्छ तर हामी आवश्यक पर्दा हामी लिन जाँदा नपाउने अनि तपाईँहरू जस्तो स्वयंसेवी संस्थाहरू जो ब्लड डोनर एसोसिएसनको अरू धेरै संस्थाहरू पनि होला उनीहरूले फोन गरिदिएपछि ब्लड ब्याङ्कले ब्लड दिन्छ भन्ने अनुभव तपाईँलाई छ कि छैन होइन होइन त्यो यस्तो छ त्यस्तो त्यस्तो कुरा होइन कि जसलाई इमर्जेन्सी रगतको आवश्यकता परेको छ त्यो केन्द्रीय रक्त सञ्चार सेवा ल्याबमा बस्ने साथीहरू छ टेक्निसियनहरू छ त्यो पहिला कागज हेर्छ ब्लड रिक्वायरमेन्ट पेपर हेर्छ हेरिसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ इमर्जेन्सी रगत कसलाई आउँछ अब यहाँ अहिलेको परिप्रेक्ष्यमा अब यो एउटा साधारण पित्त थैलीको अपरेसन गर्दाखेरि पनि साधारण 2.3 लेखिदिएको हुन्छ डक्टरले त्यति बेलामा चाहिँ अब हेमोग्लोबिन चाहिँ 12.5 छ भने त्यसलाई चाहिँ अलिकता 1 मात्रै लेखे पनि हुन्छ नि त त्यो ब्लड रिक्वायरमेन्ट पेपरमा 1 लेखे पनि हुन्छ नि त्यो अर्को 1 चाहिँ अरू अरू बिरामी इमर्जेन्सी परेको बिरामीहरूले चाहिँ त्यो पाउन सक्छ नि त्यसै कारणले गर्दाखेरि यसमा भनसुन गर्ने त्यो त्यस्तो रहेको चाहिँ मैले देखेको छैन अब यो अहिले ब्लडको हिसाब किताब गर्दा साँच्चै यहाँमा दैनिक वा मासिक वा वार्षिक रूपमा कलेक्सन हुने रगतको युनिट र यहाँ माग हुने युनिट बिच असमञ्जस्यता आएपछि बजारमा रगतको अभाव हुने हो यो डोनेसन कति हुन्छ र त्यो कति ब्लड चाहिँ बिरामीहरूले पाउँछन् भन्ने कुरोको पारदर्शिता नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार केन्द्रमा हुनुपर्छ एकदम राम्रो प्रश्न उठाउनु भयो सानराजपुरीज्यू यसमा चाहिँ म चाहिँ एकदमै यसलाई चाहिँ अब प्रत्येक दिन 200-250 युनिट चाहिँ रगत जहिले पनि चाहिन्छ अहिलेको परिप्रेक्ष्यमा जुन चाहिँ हस्पिटलले देशैभरि कि उपत्यकामा यो चाहिँ अहिले उपत्यकाको कुरा गर्छु 250 युनिट पर डे दुई सयदेखि 250 युनिट पर डे चाहिँ चाहिन्छ यो चाहिँ खास गरेर हाम्रो ब्लड ट्रान्समिसन सेन्टरको निर्देशकज्यूलाई तपाईँले कुरा उठाउनु पर्ने थियो तर मैले चाहिँ त्यसको चाहिँ मैले यसो लेखाजोखा गर्दाखेरि चाहिँ 200-250 डोनेसन गर्छ अब यहाँ चाहिँ अब प्रत्येक दिन वर्किङ डेमा चाहिँ तपाईँको चाहिँ वर्किङ डेमा चाहिँ त्यति रकम हुँदैन जुन स्याटरडे जुन चाहिँ छ नि स्याटरडे यो बिदाको दिनमा होलिडे जुन चाहिँ हुन्छ त्यसमा चाहिँ बढी मात्रामा 7-8 चाहिँ मोबाइल हाम्रो चाहिँ यो ब्लड डोनेसन रक्तदान कार्यक्रम आयोजना भएको हुन्छ जुन चाहिँ तपाईँको स्याटरडे सन्डेसम्म चाहिँ मन्डेसम्मलाई चाहिँ त्यो रगत जुन स्याटरडे तानेको रगत करिब करिब म्याक्सिमम् 700-600 जति युनिट गरेको हुन्छ त्यसमा चाहिँ सोमबारसम्मलाई चाहिँ त्यसले हस्पिटलले जुन चाहिँ रिक्वायरमेन्ट गरेको जुन चाहिँ ब्लडहरू धान्न सक्छ त्यसै कारण नेपालको कुल जनसङ्ख्यामा 2% जनताले चाहिँ रक्तदान गरेको खण्डमा हाम्रो चाहिँ यो रगतहरू सर्वसुलभ तरिकाबाट चाहिँ हामीले चाहिँ पाउन सक्छौँ अहिले कति पर्सेन्टले गरेर अब अहिले त खै अब यो अन्दाजमा चाहिँ यो मैले अन्दाज टेन्टेटिभ अब तपाईँले अहिले भन्नुभएको छ तथ्याङ्कलाई हेर्ने हो भने हामी होलिडेमा 500-700 ब्लड चाहिँ कलेक्सन गर्छौँ 500-700 युनिट कलेक्सन गर्छौँ त्यो आइतबार सोमबार म्याक्सिमम् भयो भने मङ्गलबार सिद्धिन्छ पछि बाँकी अर्को 4 चाहिँ हामीले कसरी त्यो यो पनि एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले यसमा चाहिँ हाम्रो यो के भन्छ भूगोल पार्क आकस्मिक ब्लड डोनेसन हुन्छ नि आकस्मिक ब्लड डोनेसन त्यहाँ आउँछ अनि लाइन्सहरूले एउटा दुई ठाउँमा गरेको हुन्छ कुनै बेला चाहिँ अरू संस्थाहरूले पनि इमर्जेन्सी जस्तै कोभिडको बेलामा चाहिँ
हाम्रो जिल्ला शाखाहरूले अनि अरू निकायहरूले हाम्रो मातहतका मातृ सङ्गठनहरूले चाहिँ यस्ता रक्तदान कार्यक्रमहरू राखेर चाहिँ त्यो वर्किङ डेमा गरे भने चाहिँ अरूलाई चाहिँ अलिकति सजिलो तरिकाबाट रगतहरू हामीले पाउन सक्छौँ त्यति बेला, नत्र भने चाहिँ अलिकति समस्या पर्दछ। जस्तै मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ ब्लड चाहिँ एकदमै स्क्यासिटी पर्छ। अब यो जनचेतनाको हिसाबले हेर्ने हो भने किन रक्तदान गर्ने? रक्तदान गर्यो, निशुल्क दिएको रगतलाई फेरि आफूलाई भोलि चाहियो भने पैसा तिर्नुपर्छ। तपाईँ कसरी मोटिभेट गर्नुहुन्छ रक्तदान गर्नुहोस् भनेर? हो, अब हामीले चाहिँ रक्तदान गर्नको लागि हामीले चाहिँ जुन व्यक्तिमा त्यसको वेट चाहिँ 45 केजी हुनुपर्छ, त्यस्तै गरेर चाहिँ उसको उमेर 17 वर्ष पुरा भएर 18 वर्ष लागेको, 60 वर्ष क्रस नगरेको त्यस्ता व्यक्तिले चाहिँ रक्तदान गर्न सक्छन्। जुन चाहिँ उसले औषधि सेवन नगरेको होइन, जस्तै ब्लड प्रेसर हाई, ब्लड प्रेसर लो, अरू दीर्घ रोगीहरूले त्यस्ता व्यक्तिहरूले रक्तदान गर्नु हुँदैनन्। त्यसै कारणले गर्दाखेरि यी विभिन्न तरिकाबाट चाहिँ हामीले चाहिँ रक्तदान गर्ने व्यक्तिलाई जुन रक्तदान स्थलमा गएर चाहिँ हामी रक्तदान गर्नुभन्दा अगाडि चाहिँ हामीले मोटिभेट गर्नुपर्छ, उत्प्रेरणा जागृत गर्नुपर्छ। यसको साथसाथै हामीले चाहिँ बेला बेलामा चाहिँ हामीले चाहिँ उत्प्रेरणा कक्षाहरू विद्यालयहरूमा उच्च माध्यमिक विद्यालय जुन चाहिँ 11-12 हाम्रो भावी रक्तदाता भनेको चाहिँ 11-12 विद्यार्थीहरू हुन्। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्ता 11-12 क्लासका विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि हामीले चाहिँ यो उत्प्रेरणा कक्षाहरू सञ्चालन गरेर चाहिँ तिनीहरूलाई रक्तदान कार्यमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गरेर रक्तदान गर्ने कार्यक्रमहरू पनि उहाँले चाहिँ राखेको हुन्छ। त्यो रक्तदानको महत्त्व, रक्तदान किन आवश्यक छ, कस्तो मान्छेले गर्नुपर्छ भनेर तपाईँले अहिले विद्यालय शिक्षाको कुरा हजुर विद्यालयको कक्षा 11-12 वा ब्याचलर वा मास्टर्स तहसम्म यो रक्तदानको महत्त्व बुझाउने कोर्स करिकुलममा हाल्न मिल्दैन? त्यो त अब केही कुराहरू अहिले हेल्थ एन्ड फिजिकल एजुकेसनको किताबमा कक्षा 8 किताबमा पनि रगत सम्बन्धी, रगत भनेको के हो होइन, रगत भनेको त अब हाम्रो जुन चाहिँ शरीरमा बहने रातो रगत, साधारण भाषामा चाहिँ तरल पदार्थलाई चाहिँ रगत भनेर भन्छौँ भनेर चाहिँ हामी यो साधारण भाषामा मात्र चाहिँ अहिले विद्यालयको हेल्थ एन्ड फिजिकल एजुकेसन बुकमा चाहिँ त्यो समावेश गरिएको छ। तर यसलाई चाहिँ अलिकता चाहिँ बृहत् रूपमा लानको लागि रक्तदान, रगत, यी सम्पूर्ण कुराहरू समावेश गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हामीले चाहिँ शिक्षा मन्त्रालयमा चाहिँ यो चाहिँ हामीले चाहिँ एउटा ज्ञापन पत्र अथवा चाहिँ कुनै निकायबाट चाहिँ हाम्रो केन्द्रीय रक्त सञ्चार स्वास्थ्य मन्त्रालयबाट चाहिँ मन्त्री परिषदमै नै लानुपर्छ जस्तो लाग्छ मलाई यो किताबमा चाहिँ राख्नको लागि। कोर्स करिकुलममा राखेर पनि विद्यालय स्तरदेखि नै अध्ययन गर्दै आउने अनि यो विषयको महत्त्व पनि बुझ्ने हुन्छ नि, बिस्तारै बिस्तारै त्यसको महत्त्व पनि बिस्तारै बिस्तारै बुझ्दै जान सक्छ। त्यसै कारणले गर्दाखेरि करिकुलममा चाहिँ राख्नु। तपाईँहरू यसरी स्वयंसेवी संस्थाको रूपमा स्वतस्फूर्त रूपमा चाहिँ रगतको अभावमा कुनै नेपालीले ज्यान गुमाउनु नपरोस् भन्ने अभियानमा तपाईँहरू? हजुर, हाम्रो उद्देश्य नै त्यही हो। यो स्वयंसेवी रक्तदाताहरूले अहिले जुन खालले रक्तदान गरिराख्नु भएको छ नि, हजुर, त्यसलाई अझ बढाउने के सल्लाह दिनुहुन्छ? अब मैले यसलाई चाहिँ अलिकति चाहिँ रक्तदान अभियानलाई अगाडि बढाउनको लागि हामीले चाहिँ हामी चाहिँ एकदमै स्वस्थ भएर जहिले पनि चाहिँ हामीले चाहिँ यो रक्तदान कार्यलाई प्रभावकारी बनाउनको लागि हामी चाहिँ कुनै पनि रोग नलाग्ने होइन, एउटा चाहिँ सही ट्र्याकमा हिँड्ने, जस्तै विदेश जान्छन् मान्छेहरू, विदेशबाट रोगहरू बोकेर आउँछन् अनि रक्तदान गर्छन्, रक्तदान गरिसकेपछि चाहिँ उनीहरूको रगत चाहिँ खेर भइराखेको हुन्छ, त्यसै खेर गइराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ मेन कुरा चाहिँ यो रक्तदान कार्यलाई प्रभावकारी बनाउनको लागि मोटिभेट हामीले सबभन्दा पहिला हामीले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ मोटिभेट गर्नु जरुरी देखिन्छ। हुन्छ, उपाध्यक्षज्यू, प्रथम उपाध्यक्षज्यू कार्यक्रममा आइदिनु भयो, जुन विचार दृष्टिकोण राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, यहाँलाई पनि धन्यवाद छ। एउटै कुरा म राख्न चाहन्छु, यो 17 वर्ष पुरा भएर 18 वर्ष लागेका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई विशेष गरेर आफ्नो जन्मदिनमा कुनै पनि स्थानमा रक्तदान गर्ने स्थानमा गएर एक थोपा रगतले कसैको ज्यान बच्छ भने त्यसलाई एक थोपा एक पोका रगत अथवा दुधको प्याकेट भन्छ हामीले 350 ml
रगत स्याम्पल उपलब्ध गराइदिनको लागि पनि यहाँहरूप्रति आह्वान गर्छु। धन्यवाद दर्शकहरू। आजको संस्करणमा हामी ब्लड डोनर एसोसिएसन नेपालका केन्द्रीय प्रथम उपाध्यक्ष राजेश श्रेष्ठज्यूसँग नेपालको ब्लड डोनेसनको इतिहास र वर्तमान अवस्था र यो वर्तमान अवस्थामा भइरहेको सर्टेजहरूलाई कम गर्न, रगतको अभावहरूलाई कम गर्न के गर्नुपर्छ र आगामी पुस्तालाई रगतको बारेमा जानकारी दिन के गर्नुपर्छ, यसको विषयको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। राज श्रेष्ठज्यूले पनि आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भयो, उहाँलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, रगतको विषयमा केही जानकारी लिनु होला भन्ने अपेक्षाका साथ आजको संस्करणबाट बिदा चाहन्छु। नमस्कार।